जयमसी छ आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले अहिले वचन टिभी हेरिराख्नु भएको छ। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ पास्टर तारा राई हुनुहुन्छ आज हाम्रो स्टुडियोमा पाहुनाको रूपमा। जयमसी। हजुर, जयमसी वचन टिभी परिवारलाई र सम्पूर्ण वचन टिभी हेर्नुहुने आदरणीय क्रिस्चियन मित्र ज्यूहरू र आदरणीय पास्टर गुरुबा ज्यूहरू र सम्पूर्ण नेपालमा रहनुभएका प्रिय मित्रज्यूहरूमा नमस्कार। यो लकडाउनको समयमा तपाईले दिनहरू कसरी बिताइराख्नु भएको छ? हजुर, धन्यवाद भाइ प्रश्नको लागि। यो लकडाउनको समयमा चाहिँ हामीले नियमित सधैँ जस्तै हामीले सेवा काहीँ गरिरहेछौँ होइन। बाइबलमा वचन पनि छ नि होइन, कसैको चाहिँ नि सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ प्रेरितहरूको कुरा छ नि त, तर हामी चाहिँ एक आपसमा भेला हुन नछोडाउँ भन्नुभएको छ। अनि त्यही वचनलाई हामीले परमेश्वरमा अति नै आदर मानेर अनि त्यही वचनअनुसार हामीले चाहिँ सदाको जस्तै सेवा सङ्गति भइरहेछ। अनि हाम्रो टोल जागृति सेवाकाई र अनि मङ्गलबारको भोलि पनि छ हाम्रो मङ्गलबारको दाजुभाइ दिदीबहिनी सेवाकाई हाम्रो नियमित रूपमा गइरहेको छ। तपाईहरूले विभिन्न ठाउँमा राहत वितरणको कार्य गरिराख्नु भएको छ। हजुर, तपाईले राहत वितरण गर्नुपर्छ भन्ने कुरा प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? हुन्छ, अब मैले विभिन्न ठाउँमा राहत वितरण गर्ने क्रममा चाहिँ मलाई परमेश्वरकै सबभन्दा पहिला आवाज आयो है, तैँले छोरी अब के भन्छ होइन, अभावमा साँच्चै अभावमा परेको मानिसहरूलाई तैँले अब होइन त्यस्तो होइन, अभावमा परेको मानिसहरूलाई देऊ भन्ने आयो आवाज होइन। अनि मैले चाहिँ नि हुन्छ भनेर उहाँको आत्मिक आवाज सुनेर मैले चाहिँ दिन थालेँ। जसरी दिँदाखेरि चाहिँ हामीले चाहिँ कसैलाई पनि पहिला सुरुमा यस्तो गर्छौँ हामी, यो योजना छ भनेर बताएनौँ पनि होइन। अनि चर्चमा चाहिँ नि हामी बसेर चाहिँ हाम्रै दशंश भेटिएर थियो, अनि मेरो पनि पैसा थियो, अनि मेरो छोराको तलब होइन 1-2 महिनाको मेरो छोराको तलबले हामीले चाहिँ नि चामलहरू किनेर अनि बाँड्दाखेरि, तर सुरुमा चाहिँ अब हामीले एकदम थोरै दिइरहेको थियौँ नि त, 5-5 केजी मात्रै है। लकडाउन त अब छिटै खुलिहाल्ला भन्ने कुरा साँच्चै अभावमा परेकोलाई नि त्यो चाहिँ हामीले भिडियोमा कैद गरेनौँ, राखेनौँ, लाज लाग्दो रहेछ क्या। किनभने अब सरकारले चाहिँ धेरै देला, 1-1 बोरा, 2-2 बोरा, 5-5 बोरा होइन। सरकार हो नि त, सरकारको छेउमा त हात्तीको छेउमा त जिरा भन्छ नि, हामी त केही पनि होइन नि त है। त्यो त ठुलो पाहाडको ठाउँमा त हामी त सानो फुचे मान्छे भयो नि त होइन। अनि त्यहाँदेखि पछि सरकारले त्यही अनुसार दिन थाल्नु भएपछि मलाई पनि लाज भएन, अनि मैले पनि राखेँ। हामीले तेलहरू दालहरू सबै मिलाएर नै दिइरहेको थियौँ। अनि हाम्रो बाबुलाई पनि मैले कति ठाउँमा पुर्याउनु जाउँ न भन्दाखेरि, हे तपाईँ भिडियो खिच्नुहुन्छ म त जान्न है भनेर मेरो छोराले लजाउँथ्यो। अहिले पछि चाहिँ नि खिच्दिनँ, मसँग जाउँ न भनेर गयो पहिला चाहिँ। अनि पछि चाहिँ मैले पनि सरकारले दिन थालेपछि चाहिँ मैले पनि 5-5 केजी पहिला दिएको राखेँ, कसैलाई 10 केजी, कसैलाई 1 बोरा। घरको जन हुन्छ नि, अब धेरै जन छ भने त त्यो 5 केजी त 1 छाक मात्रै हुन्छ होइन। एकजना मात्रै छ भने 5 केजीले त धेरै दिन पुग्छ नि त। अनि त्यही हिसाबले हामीले चाहिँ राहत वितरण गर्दै आयौँ। र यहाँनिर ख्रिस्टमा हामीले प्रेरणा कहाँबाट पाइन्छ भने चाहिँ नि यहाँ वचनमा छ नि त होइन। यहाँ के भनिन्छ भने आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ भनेर रोमी 5:5ले भन्दछ है। अनि प्रभुको प्रेम चाहिँ हाम्रो हृदयमा खनाइएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ दिन सक्यौँ। जसरी प्रभुले चाहिँ नै अब 5वटा रोटी 2टा माछाले होइन 7,000, अनि यता अब 7वटा रोटीले 4,000लाई भिन्नै दिनमा त्यो प्रोग्राम गर्नुभएको नि त, खुवाउनु भएको नि त मानिसहरू भेला हुँदाखेरि। अनि त्यसरी चाहिँ उहाँले माछा र रोटीले खुवाउनु भएको छ नि त प्रभुले पनि होइन। त्यस कारणले गर्दाखेरि अनि यो एक हातले दिएको अर्को हातलाई थाहा नहोस् भन्दाखेरि हाम्रो हृदयले मनले हामीले दिन्छौँ नि त होइन। एउटा मनले दिएपछि हातले दिन्छ, तर अर्को मनले लोभ गरिन्छ भने चाहिँ त्यो अर्को हातलाई थाहा भएको कुरो हो। त्यस कारणले गर्दाखेरि तिमीहरूले देखाउनलाई धर्म कर्म नगर भन्छ, नदेखि त फेरि कसैले विश्वास पनि गर्दैन नि त हो।
त्यस कारणले गर्दाखेरि समय सिचुएसन अहिलेको परिस्थिति अनुसार चाहिँ हामी चल्नुपर्छ। अहिले भनेको चाहिँ नै हाम्रो नेट इन्टरनेटबाट नै यो वचनहरू दिन्छ नि होइन, ग्रुपिङमा जुमबाट। अनि यो समय अनुसारलाई हामीले चाहिँ लिन सक्नुपर्छ, दिन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो हामीले देखाउनलाई धर्म कर्म गरेको होइन। त्यसो देखाउनलाई धर्म कर्म गरेको हो भने त प्रभुले यहाँ किन 5,000लाई 5वटा रोटीले 7वटा रोटीले होइन र ठुल्ठुला माछा र ससाना माछाहरूले केही ससाना माछाहरूले यति यति हजारलाई खुवाउनु भनेर लेखेको छ त होइन। यो पनि त्यसो प्रभुले दिएको देखाएको जस्तो भयो नि त होइन। र अनि उहाँले के भन्नुभएको छ पत्रुसलाई, पत्रुस के तिमीले मलाई साँच्चै प्रेम गर्छौ भन्दाखेरि ज्यू प्रभु भन्नुभएको छ। फेरि त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ पियाऊ भन्नुभएको छ। फेरि अर्कोचोटि पत्रुसलाई सोध्नु भएको छ प्रभुले, पत्रुस के तिमीले मलाई साँच्चै प्रेम गर्छौ? ज्यू प्रभु। त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ पियाऊ। अनि तेस्रोचोटि गर्दाखेरि चाहिँ के साँच्चै पत्रुस तिमीले मलाई साँच्चै प्रेम गर्छौ भन्नुहुँदाखेरि पत्रुस निराश हो र प्रभु तपाईँ नै जान्नुहुन्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पत्रुसलाई पनि आत्मिक भोजन पनि देऊ होइन र अनि शारीरिक भोजन पनि खुवाऊ पियाऊ भन्नुभएको छ। हामीले वचन मात्रै दिन्छौँ र प्रभुले दिनुहुन्छ है भनेर प्रार्थना गरेर हिँड्छौँ भने त हामी झुट बोल्छौँ। ल है कसलाई अब मागिरहेछ अनि प्रार्थना गर्नुहोस् है, प्रार्थना गरौँ न भन्छौँ र प्रार्थना मात्रै गर्छौँ भने दिँदैनौँ भने उनीहरूलाई हामीले चाहिँ के गर्छौँ त अब आशाले त हामीलाई निराशा बनाइरहेको छौँ नि त। रोमी 5को पदले भनेको त आशाले त निराशा गराउँदैन भनेछ। हामीले प्रार्थना पनि गर्ने दिने पनि हो। देऊ त तिमीलाई पनि दिनेछ, लिनुमा भन्दा दिनुमा असल छ भनेर बाइबलमा वचन छ। अनि प्रभुको परमेश्वरको ख्रिस्टको जीवन आज्ञाद्वारा नै मैले यो दिनको लागि चाहिँ प्रेरणा पाएँ। तर प्रभु यीशु ख्रिस्टको सेवाकाईमा सबभन्दा ठुलो हात र सहायता चाहिँ स्त्री जातिहरूले गर्नुभएको छ। र जसरी अनि उहाँलाई विभिन्न ठाउँमा जाँदाखेरि होइन एउटा स्त्री चाहिँ पानी बोकेर आइरहेछ, प्रभुको चेलाहरू जानुभएको छ अनि माथिल्लो ठुलो रुममा सिटिङ रुममा चाहिँ सजावट भएको र त्यहाँनिर अनि भोज तयार पारिदिनु भएको छ। त्यो घरको मालिकलाई पनि भन्नुभएको छ। तर बाटोमा जाँदाखेरि चुप लाएर पछि लाएर जानुभयो त चेलाहरू बोल्दै जानुभयो नि। तर त्यो समयमा स्त्रीहरूसँग अब नबोलेको कुराहरू पनि यहाँ लेखिएको छ र अनि त्यहाँनिर चाहिँ स्त्रीहरूले नै भोज तयार पार्नु भएको छ प्रभुको लागि। र हरेक कुरोमा दान दिने कुराहरूमा प्रिस्किलाहरूले अब यता प्रेरित पत्रुसलाई पनि पावललाई पनि सहायता गरेको कुरो छ। अनि यहाँनिर चाहिँ नै रोमी 16को 1 पद यस्तो भन्दछ, म तपाईँलाई यहाँ पढेर सुनाइदिनेछु। क्रिकियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा, यहाँनिर चाहिँ प्रशंसा नै गर्नुभएको छ प्रेरितलाई। तिमीहरूको समक्ष गर्दछु, म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनीहरूलाई प्रभुमा ग्रहण गर र तिनीहरूलाई चाहिएको कुनै पनि सहायता तिनीहरूलाई देऊ, किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन् भनेर यहाँ पावलले भन्दै हुनुहुन्छ, प्रेरित पावलले है। सन्तहरूलाई सुहाउँदो, त्यो बेलामा सन्त भनेको चाहिँ कसलाई भन्थ्यो त? सन्त चाहिँ प्रेरितहरूलाई, पावललाई, पत्रुसलाई, प्रभुको चेलाहरूलाई भन्थ्यो। र अनि उहाँ फिबी पनि सन्त नै हुनुहुन्थ्यो, एउटा प्रेरित। अब यहाँनिर हामीले हेर्दाखेरि अनि उहाँले पनि अनि एकदमै प्रभुको सेवाकाईमा चाहिँ एकदमै सहायता गरेको कुरा छ। जसरी अघि मैले प्रभुको सेवाकाईमा पनि सामरी स्त्रीले ठुलो सेवा पुर्याउनु भएको छ। त्यो कुरा चाहिँ प्रभुलाई थाहा थियो, किनभने प्रभु आफैले त्यो ठाउँमा सामरिया भएर जाँदा अनि आफ्नो चेलाहरू भएर जाँदा पनि त्यहाँ ठुलो विरोधहरू आउँथ्यो। तर पानी खाने इनारमा होइन सामरी स्त्री गएर प्रभुको भेट भयो। भेट भएपछि अनि ती स्त्रीलाई तिम्रो पति लिएर आऊ भन्दाखेरि छैन, तिमीले जे भन्यौ ठिकै भन्यौ, तर तिमीसँग बस्ने पनि तिम्रो पति होइन, तर तिम्रो पति चाहिँ 5 जना भइसकेको छ भनेर प्रभुले भन्नुभयो। किनभने यहुदी जाति र सामरी जातिको ठुलो विभेद थियो। अनि त्यो कुरालाई चाहिँ चिर्नका लागि, मिलाउनका लागि होइन अनि प्रभु चाहिँ त्यो बाटो भएर जानुपर्ने नै थियो। र अनि त्यति धेरै चेलाहरूले भन्दा नि प्रभुले भन्दा नि सामरिया गाउँ पुरै उल्टाएर सामरी स्त्रीले चाहिँ प्रभुमा विश्वास गराएकी छिन् हो। अनि यता मरियम मग्दलिनीले त्यो अत्तर घसेर होइन प्रभुलाई संसारमा ल्याउनु पनि कन्या मरियमले ल्याउनु भएको कुराहरू छ। र अनि प्रभुको कुराहरू चाहिँ यसरी चाहिँ समाजमा भएको एकदम नाम चलेकी स्त्रीहरू
हुन्छ नि होइन। अनि विशेष स्थान पाएकी स्त्रीहरूले ठुलो सहायता गर्नुभएको कुरा हामीले यसरी पाउँछौँ। अनि फिबी चाहिँ धर्मसेविका हुनुहुन्थ्यो, प्रिस्किला चाहिँ सहकर्मी हुनुहुन्थ्यो प्रेरित पावलसँगै होइन। उहाँ चाहिँ प्रिस्किला चाहिँ शिक्षक पनि हुनुहुन्थ्यो अनि प्रचारक, सुसमाचार सुनाउने प्रचारक पनि हुनुहुन्थ्यो। अनि युनियस चाहिँ प्रेरितहरूमध्ये प्रख्यात हुनुहुन्थ्यो, उहाँ दिदीबहिनी नै हुनुहुन्छ युनियस पनि। अनि अफिया चाहिँ पास्टर हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि प्रभुको सेवाकाईमा ठुलो सहायता चाहिँ दिदीबहिनीहरूले नै गर्नुभएको छ। र प्रेरितहरूलाई पनि पावल जाँदा पावललाई झ्यालखानाबाट आउँदाखेरि दिदीबहिनीहरूले होइन भित्र गोप्यमा कुरा लिएर धेरै प्रार्थनामा सहायता गर्नुभएको छ। अनि प्रेरित पत्रुस त्यसरी झ्यालखानाबाट छुटेर आउँदा अनि प्रेरित पावललाई पनि विभिन्न ठाउँमा चाहिँ अनि हामुठी खोल्ने अनि प्रभुको वचन सुन्ने अनि आफ्नो श्रीमानहरूलाई प्रभुमा ग्रहण गराउने होइन काम चाहिँ यहाँ दिदीबहिनीहरूले गोप्य रूपमा धेरै ठुलो भूमिका, बुद्धिजीवी एकदम परमेश्वरको महान ज्ञान बुद्धि पाएको र आत्मिक आँखा खोलेको दिदीबहिनीहरूले सहायता गर्नुभएको छ। र अनि मैले चाहिँ प्रभुले नै यसरी दिनु भन्नुभएको छ र दिदीबहिनीहरूले ठुलो कुरामा दिएर पहिला सहायता गर्नुभएको छ। अनि प्रार्थना गरौँ है भनेर म छोड्दिनँ, जहाँ प्रार्थना गर्छु त्यहाँ म दिइहाल्छु। जसरी अहिले अब नेपालमा पनि यसरी अब विभिन्न नेताहरूको पनि सुन्नमा आउँछ नि होइन, युट्युबतिर अहिले युट्युबको जमाना पनि छ। यसरी विभिन्न ठाउँमा प्रेममा परेर होइन अब नेपालमा नि कसले बनाएको जाति हो थाहा छैन मलाई, त्यो ठुलो जाति र सानो जाति भनेर चाहिँ अहिले होइन कति मान्छेहरू पनि मारे भन्छ नि कता कतातिर होइन। अब त्यस्तो विभेदहरू छ नि त, तर प्रभुले चाहिँ त्यो कुरालाई चाहिँ पुरा अनुग्रहमा हामीलाई दिनुभएको छ होइन। र छोरा र छोरी दुई जात हो, कोही ठुलो जात पनि होइन कोही सानो पनि होइन, र समान के गर्नुभएको छ रूपमा चाहिँ दुवैजनालाई, दुवै जातिलाई ठुलो जात सानो नाजात गरेर एक समान रूपमा हेर्नु भएको छ, व्यवहार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पुरुष के स्त्री के होइन, यहुदी के, न त ग्रिक न त हिब्रू न त के होइन, सबै प्रभुको अनुग्रहमा एक समान हो। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अनि प्रभुको प्रेरणाद्वारा अनि दिएका छौँ। अनि यहाँनिर माछाको मुखबाट लिएर कैसरको हो भने कैसरलाई नै देऊ भनेर के गर्नुभएको छ। यहाँनिर अब पैसा तिर्नुपर्ने छ नि होइन, कर तिर्ने ठाउँमा प्रभुले तिर्नु पनि भएको छ। हामीले तिर्ने ठाउँमा तिर्नु पनि पर्छ, फ्रीमा दिने ठाउँमा दिनु पनि पर्छ। यो चाहिँ सबै प्रभुबाटै सिकाइएको कुराहरू छ। तिम्रो खास्टो होइन खोज्नेलाई तिम्रो दौरा पनि दिइहाल है। त्यसरी चाहिँ अनि उसले चाहिँ एक माइल गइदिन्छ अनि तिमी यति माइल गइदो भनेर चाहिँ प्रभुले हामीलाई दिनुभएको छ वचन। त्यति चाहिँ हामीले दिनुपर्छ, सहायता गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रभुको प्रेरणाबाट हामीले यसरी दियौँ। र धेरै अनि मलाई चाहिँ युकेबाट, अमेरिकाबाट, अनि जापानबाट, इजरायलबाट, हङकङबाट हाम्रो पास्टर दाजुहरू अनि आदरणीय उहाँहरूलाई म धेरै रेस्पेक्ट गर्छु। र अनि मेरो प्रिय बहिनीहरूले मलाई सहायता पनि गर्नुभयो र पछिल्लोमा चाहिँ हामीले धेरै धेरै अनि उहाँहरूको सहायताले गर्दा दिन सक्यौँ। कति कुरा चाहिँ भिडियोमा कैद भयो अनि कति ठाउँमा चाहिँ त्यो भिडियोमा हामीले त्यो रातो पर्ने ठाउँमा नथिचेर मान्छे मात्रै हिँडेको देखिन्छ होइन, त्यहाँ नथिचेर कति ठाउँमा चाहिँ हाम्रो भिडियो पनि कैद भएन। अनि धेरैलाई हामीले यसरी चाहिँ लोभ बिना है आनन्द साथले है अनि हामीले चाहिँ दिन सक्यौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज धेरै मानिसहरूले तपाईँलाई हेरिरहेका छन् अनि धेरै मानिसहरू सायद भोका पनि होलान्, जसको घरमा केही पनि छैन, डरमा छन् कोरोनाले बा मरिने हो कि भनेर। हेरिराख्नु हुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब यो अहिले कोरोनाको हल्लाले, एउटा कोरोनाको डरले एउटा खाना नपाएर होइन यो दुइटै कुरा भन्दा पनि अहिले चाहिँ मानिसहरू कति मैले भिडियो देख्छु खाना नपाएर एक मुठी पानी र एक मुठी होइन चामल दिने मान्छे पनि यो काठमाडौँमा रहेन रहेछ भन्ने पनि पाइयो होइन। कतिजना यसरी भोकै छन् अहिले पकाएर पनि होइन, यसरी बाँडिराखेको कुराहरू छ नि त होइन। धेरैजनाले पकाएर अनि बाँडिराख्नु भएको छ। मैले पनि हजारमा अब प्रभुले नै हजारलाई खुवाउनु भएको छ, मैले नै हजारलाई भन्दा धेरै हजारलाई बाँडौँ लाखै पुऱ्याउँ भने चाहिँ लाख चाहिँ अलिक पुगेको छैन होइन। यो किनभने सही कुरा हो, सत्य कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले कोरोनाको डर भन्दा पनि अब अलिकति मानिसहरू चाहिँ खाना नपाउने, काम गर्न नपाउने, बिजनेसको कुराहरू अनि घरको भाडा तिर्नुपर्ने कुराहरू छ होइन। घरको भाडा अब यस्तो अवस्थामा पनि घरबेटीले के भन्छ है, भाडा बस्ने मान्छेलाई
अहिले नै यहाँनिर एकजना उहाँ के अरे उहाँले भन्दै हुनुहुन्थ्यो अनि घर भाडा तिर्न नसकेर चाहिँ निकालिदिनु भएछ अरे नि कुन ठाउँदेखि होइन कहाँदेखि कहाँसम्म आइपुग्नु भएको र हामीले उद्धार गऱ्यौँ भन्दै हुनुहुन्थ्यो नि। अहिले त्यस्तो दुष्ट व्यक्तिहरू पनि हामी मानिसहरू रहेछौँ। हेर्नुहोस् अलिकति मानवता नभएको यस्तो अवस्थामा मान्छेलाई त बसा भन्नुपर्ने नि 2500 5000 नलिँदा के हुन्छ र होइन। मान्छेले लाखौँ लाख करोडौँ त बाँडिरहेको छ भने त्यस कारणले गर्दाखेरि मानिसहरू कोरोना चाहिँ एउटा हल्ला मात्रै हो। कोरोना हो आएको छ, कोरोना आए तापनि कोरोनाले तपाईँको हेर्नुहोस् जो मान्छे म बाँच्छु भन्ने मनोबल छ नि भित्रैदेखिको त्यसमा चाहिँ पुरा त्यो भित्रको मासी हुन्छ नि बलियो भएको के शक्ति भएको है त्यस्तो हुन्छ। तर जो मान्छेलाई हेर्दाखेरि त्यो शङ्का उपशङ्काले म मर्छु औषधि नै छैन भने त्यस्तो मान्छेलाई हेर्दाखेरि एकदम मानव शक्ति पनि गुमाइसकेको हुन्छ नि। एकदम विकनेस क्या पुरा भित्रको मासीहरू गलेर हातहरू गलेर अनि उसको दुर्बलता चाहिँ किनभने आत्मिक आँखा खोल्नुपर्छ नि हाम्रो बुझ्नुभयो यो नामको आँखाले संसार हेरे जस्तो होइन। अनि त्यस्तो मान्छेहरू डराएको नि दुर्बलता मान्छेहरू देखाएर म छक्क पर्छु बुझ्नुभयो। प्रेरित पावलको छाया पर्दा पनि मानिसहरू निको हुन्थ्यो नि त। हामीले त्यस्तो व्यक्तिहरू देख्दाखेरि त्यो मान्छेको दुर्बलता ममा आयो भने प्रभुको शक्ति पनि 12 वर्ष खुन भएकी स्थितिमा गएको छ कसले मलाई छुयो भनेको छ नि त। हाम्रो शक्ति प्रभुको शक्ति त्यहाँ जान्छ नि त बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले कोरोनाले मर्छु भनेर डराउनेहरू साँच्चै नै हतोत्साही हुनेहरू आत्तिएर मर्नेहरू मर्छ नै। तर नेपालमा खै अब त्यसरी अब खासमा मरेको छैन, बुढाबुढीहरू 1-2 जना मरेका होलान् र मलाई थाहा पनि छैन। र म के भन्छु भने कोही पनि मानिस कोरोनादेखि नडराउनुहोस् हो। यो रुढी आएको हो तर ख्रिस्टमा विश्वास गर्नेहरू साँचो विश्वास हेरेर औषधितिर भर पर्छ भने उनीहरू मर्छ नै। तर साँचो प्रभुसँग विश्वास गर्दाखेरि दानदेखि पर्सेवासम्म रुढी आउँदाखेरि दाउदसँग हुने मरेन, मोसासँग हुँदा हुने पनि मरेन। विभिन्न ठाउँमा बाइबलमा छ नि हामीले पाउँछौँ नि होइन। त्यस कारणले हामीसँग त्यो शक्ति हुनु पर्यो परमेश्वरको शक्ति। परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। जुन शक्ति चाहिँ हामीले क्याच गर्न लिन सक्नु पर्यो उहाँको धर्मपुत्र भएर अनि मात्रै उत्तराधिकारी भएर हामीले त्यो शक्ति लियौँ भने हामीलाई डर हुँदैन। डरको सम्बन्ध चाहिँ दासत्वसँग हुन्छ तर परमेश्वरले हामीलाई डरमा पर्नका लागि दासत्वको अधिकार दिनुभएको छैन, उत्तराधिकारको दिनुभएको छ। त्यही भएर हामी चाहिँ एकदेखि अर्को रूपमा हामी प्रतिबिम्बित हुँदै उहाँ जस्तो बदलिनु पर्दछ। तर मानिस मात्रै भएर ज्ञानको रूपमा मात्रै बाइबल अध्ययन गर्छौँ भने त्यसमा दुर्बलता हामीले देख्छौँ। त्यो व्यक्तिहरूमा पास्टरै होस् चाहे पिएचडी नै होस् चाहे सिएचडी नै होस् होइन चाहे त्यसो होस् तर एउटा क पनि नपढेको विश्वासी छ भने उहाँमा चाहिँ परमेश्वरको शक्ति देख्छौँ र प्रज्वलित भइरहेको प्रतिबिम्बित भइरहेको ज्योति क्या आत्मिक ज्योति र शक्ति हामीले देख्छौँ। तर म के भन्छु भने सबैजनाले आफ्नो लागि होइन सुरक्षित रहनुहोस्। साबुन पानीले हात धुने अहिले छ नि होइन सेनिटाइजरहरू बोकेर आफ्नो लागि चाहिँ सुरक्षित भएर हिँड्नुहोस् र नडराउनुहोस् तर आफूमा मनोबल बढाउनुहोस्। म यसलाई जित्छु भन्ने होइन हामी त सर्वश्रेष्ठ प्राणी हौ नि त। त्यस कारणले म यसलाई जित्छु भन्ने हामीमा मनोबल चाहिँ हुनुपर्दछ। तर मरिगयो भने पनि मर्नु चाहिँ के हो ख्रिस्टको लागि लाभ हो नि त होइन। त्यस कारणले मर्नदेखि नडराउ भन्नुभएको छ। हामी त ख्रिस्टमा उठाइनेछ नि त किन डराउनुपर्छ र। कोही पनि मानिस अजम्बरी छैन। हेर्नुहोस् जब आदम र हव्वाले फल खाएपछि पापको जेला मृत्यु हो सबैजनालाई एक एउटा रोग लगाएर मर्छ। जुन समयसम्म प्रभुले हामीलाई दिनुभएको छ नि हाम्रो आयु त्यति बेला हामी बाँच्छौँ अनि त्यस पछाडि हामी यो संसारमा घाम डुबे जस्तै होइन आज छ भोलि छैन होइन। बिहानको रातभरि पर्छ नि शीत टल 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 टल्किन्छ नि घाम लागेर सुकेर जान्छ नि त्यस्तै घाम छाया हो जिन्दगी। यो चाहिँ अन्न र पानीको भरमा हिँड्ने जिन्दगी हो। तर ख्रिस्टको भरमा हामी सत्यको शक्तिको अनुसरण गऱ्यौँ भने परमेश्वरमा हामीले लामो आयु माग्यौँ भने आयु पनि उहाँले दिनुहुन्छ। हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर भोकले मर्ने धेरै मान्छेहरू छन्। त्यस कारणले गर्दा उनीहरूको लागि सरकारले पनि केही होइन लचकता दिनु पर्यो। अलिक सहयोग गर्ने जाने मान्छेहरूलाई पनि प्रहरीहरूले सोधेर छोडिदिँदाखेरि हुन्छ। अलिकति धेरै व्यक्तिहरूले भन्छ नि होइन अलिकति चाहिँ नै दमनहरू जस्तो आइरहेको त्यस्तो आयो भने चाहिँ नि फेरि दिने व्यक्तिहरूको पनि मनलाई चाहिँ उदास निराश भएर फेरि के दिने होस् नदिउँ भनेर मन लोभले नभए नै त्यस्तो किसिमको बिहेभले गर्दा बाँधिन सक्छ नि त होइन। खुलिरहेको मन पनि होइन दिनलाई चाहिँ हात फुकाइरहेको पनि मुठी कस्न सक्छ। धेरै कुरामा
ध्यान दिनुपर्ने कुरा हुन्छ। सुरक्षाकर्मीहरूले पनि सरकारबाट पनि र हामी दिने व्यक्तिहरूले पनि त्यसमा चाहिँ नै समन्वय गरेर जाँदाखेरि चाहिँ नै राम्रो हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यहाँलाई पनि इन्टरभ्यू लिनुभएको लागि धन्यवाद। जय मसी।